क्रिएटिभ मैले सोधेको थिएँ क्रिएटिभ दिदी के हो भनेर है सरी अब तँ आइसक्यो क्या लाइक ज्याक अफ अल मास्टर अफ नन हो क्या म सबै कुरामा हात हालेको छु पोक त चाहिँ कुनै कुरामा छैन एक्टिङमा त गर्नै होला है एक्टिङमा एउटा त्यस्तै लाग्थ्यो केही प्रिन्सेस जस्तो क्विन जस्तो है त्यस्तो रोयल लुक आएको थियो आई डिड द्याट थ्याङ्क यू बिफोर आई मेट हर है भेट्नुभन्दा पहिला त अब आँचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले अब इन्टरनेटमा त्यस्तो लेखेको छ है अम्मा तोडु अदङ्ग नार्केस्ता मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके नेपाल अनलाइन टेलिभिजन. In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. For more information, visit our office, Putali Sadak, Kathmandu. चलचित्र हिटम्यानको पत्रकार सम्मेलनमा हामी छौँ र यति बेला दुईजना कलाकार हामीसँग हुनुहुन्छ हिटम्यानको विष्णु अधिकारी र आँचल शर्मा दुवैजनालाई सबै मिडियामा स्वागत गर्छु म थ्याङ्क यू र आँचलजीलाई मैले अघि उताबाट आउने बित्तिकै मलाई चाहिँ त्यो बेलायतको राजकुमारी महारानी फिल आइरहेको थियो तपाईँलाई त्यस्तो फिल आएको छैन थ्याङ्क यू दाइ मलाई तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मात्र हो अब मैले आफैले आफैलाई त तपाईँहरूलाई राम्रो लाग्यो त्यही नै ठुलो कुरा हो आजको ड्रेस अप त्यसपछि उहाँको जुन खालको सम्पूर्ण शिरदेखि पाउसम्मको ड्रेस अप जुन छ एकदम महारानी फिल छ होइन त्यही भनेको थिएँ मैले त्यही भनेको थिएँ पहिला तपाईँलाई लाग्यो विष्णुजी त्यस्तै लाग्थ्यो केही प्रिन्सेस जस्तो क्विन जस्तो है त्यस्तो रोयल लुक आएको थियो आई डिड द्याट थ्याङ्क यू ओके आँचलजीको हिजो आज ड्रेसअप एकदमै चेन्ज भएको छ कि हो है इन्स्टाग्रामहरू हेऱ्यो भने तपाईँको ड्रेसअपमा धेरै परिवर्तन आएको पाइन्छ त्यो के को कारणले होला ज्यानले हो कि ज्यान दुब्लाएर हो ज्यान दुब्लाएरै हो किन भन्दाखेरि अब त्यो भन्नुको मतलब मोटाउँदा चाहिँ केही पनि नगर्ने या नराम्ररी हिँड्ने त होइन तर मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ जब म फिट हुँदै गएँ मलाई जे पनि ड्रेस चाहिँ अलिक सहज फिल हुन थाल्यो होइन त्यही कुरा मेन चाहिँ मलाई के लाग्छ जे लायो नि कन्फिडेन्ट चाहिँ हुन पर्यो म चाहिँ अलिकति फिट भएपछि अलिक बेसी कन्फिडेन्ट भएँ जस्तो लाग्छ तपाईँले मसँग एकचोटि कुराकानी गर्ने क्रममा मलाई बिहे गर्नुभन्दा अगाडि बरु ड्रेसअप गर्न अप्ठ्यारो लाग्थ्यो के भन्ला मान्छे लाग्थ्यो अहिले त म एकदम बिन्दास भएको छु मलाई केही अप्ठ्यारो पनि लाग्दैन भन्नुभएको होइन यस्तो हो मतलब अब त्यो भन्दै गर्दाखेरि अब भयङ्कर गरेर पनि अब हिँड्ने त बानी नै त्यो आफै नै मन हुँदैन थियो भने पहिला चाहिँ के हुन्थ्यो भने बुवाको घर हुँदाखेरि कसैले प्याच्च केही भनिदियो भने मेरो बुवालाई नराम्रो लाग्ला मम्मीलाई नराम्रो लाग्ला होइन मेरो बारेमा क्रस क्वेसनहरू उठाउँदा किनकि सिङ्गल हुँदाखेरि विभिन्न कुराहरू झेल्दै आउनुपर्ने हुन्छ नि त अनि अहिले चाहिँ विवाह गरिसकेपछि के एउटा फरक छ भने चाहिँ अब श्रीमानले दिएको छ श्रीमान खुसी छ उसलाई हेरेर भन्ने हुन्छ अनि त्यो श्रीमान खुसी हुने कुरा रिलेट भएको भएर चाहिँ अलिकति मान्छेले त्यो नजरले नहेरिदिने नराम्रो नकारात्मक ढङ्गले नबुझिदिने भएको भएर चाहिँ अलिकति सहज भएको हो उदितजी भएको बेलामा त हेरिहाल्नुहुन्छ तपाईँ ड्रेसअप गरेपछि नभएको बेलामा चाहिँ फोटो खिचेर पठाउनु पर्छ पर्दैन उहाँले भिडियो च्याट गर्नुहुन्छ जहिले वाट्सएपमा ए ओके ओके र अहिले चाहिँ तपाईँको नजिक दिनु भएको छ हिटम्यान विष्णुजी हिटम्यान विष्णुजीलाई कस्तो लागिरहेको छ विशेष गरी आँचल शर्मा चाहिँ आज पर्सन कस्तो पाउनुभयो तपाईँले एकदम छोटो समयमा एज ए पर्सन बिफोर आई मेट हर है भेट्नुभन्दा पहिला त अब आँचल धेरै घमण्डी हो अनि त्यस्तो मैले सुनेको थिएँ मैले अब इन्टरनेटमा त्यस्तो लेखेको छ है सुनेको थिएँ मैले त्यस्तो होइन बट अब कुनै अब कसले अब इन्टरनेटमा युट्युबमा भिडियोजहरू एन्ड मेरो अलि माइन्डसेट डिफ्रेन्ट थियो एबाउट हर बिफोर आई मेट हर बट एज एन एक्ट्रेस सी इज एक्सलेन्ट सो द्याट्स द रिजन आई थट कि आई वान्ट टु मिट हर एन्ड हेरेपछि होइन भेटेपछि थाहा हुन्छ बट सी इज कम्प्लिट अपोजिट अफ वाट आई हेभ हर्ड अर यु नो रेड अबाउट हर सी इज अ भेरी सिम्पल बब्ली गर्ल यति कोअपरेटिभ छ एउटा धुली खेलमा राति 9 बजेको सिन थियो हाम्रो आई थिङ्क इट वाज इजिली -4 -5 डिग्री जस्तो थियो है एन्ड सी ह्याड टु वेयर ए स्लिभलेस ड्रेस त्यसमा हावा आइरहेको थियो एज अ डाइरेक्टर एज अ टिम हाम्रो सबै वी ह्याड फ्रस्ट बाइट्स यति चिसो अनि माथि टप फ्लोरमा हावा थियो एन्ड यु नो सी वाज टोटली इन्भल्भ 2 takes 3 takes 4 takes till the you know the perfect shot आउनेसम्म she was ready like jacket खोलेर sleevelessमा केही नभए जस्तो क्या I don't think any other actress would have you know done that or they would have said कि you know okay let's close it up for today pack up गरेर फेरि भोलि आऊँ बट त्यस्तो केही थिएन like you know as an actress you know she's excellent तपाईहरुलाई थाहा छ
एन्ड साथी जस्तो हो एन्ड एज अ ह्युमन बिङ सी इज अ भेरी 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 जेन्टल एन्ड सिम्पल ह्युमन बिङ नथिङ लाइक वाट आई हर्ड सो आई थिङ्क त्यस्तो केही छैन आई थिङ्क मेबी अब बिकज अफ द वे सी टक समटाइम्स यस्तो कन्ट्रोभर्सी केही आइरहेको छ होला है थाहा छैन मलाई हेरिरहेको थिएँ मैले टिकटकमा है तपाईँ अपडेट हुनुहुन्छ आञ्चलजीको अपग्रेड त छु अब इन्डियामा त टिकटक ब्यान गरिदिएँ यहाँ त टिकटकमा भिडियो आइरहेको छ युट्युबमा एन्ड अभियसली अब वेन वी वर टुगेदर वर्किङ फर ए प्रोजेक्ट है आई युज टु लुक एट द टिकटक एन्ड हजुरहरूको स्टेटमेन्ट्सलाई कस्तो क्रिएटिभ अब मैले सोधेको थिएँ क्रिएटिभ दिदी के हो अरे है सरी अब त्यो आइसक्यो क्या लाइक द्याट वाट एभर सी स्टेटमेन्ट गरेपछि दे मेक अ बिग डिल आउट अफ इट बट टिकटकवाला TikTok statement and but otherwise I think it's a pleasure and very soon she will be making a debut in a direct Telugu movie as well. So I asked her, Telugu Sikhirao, if you want to, make a career in South as well because she's got a face. అమ్మ తోడు అదంగా నార్కేస్తా Oh yeah, wow. त्यो he will explain what is that That is like कसम Ma Kasam छिनाल्दिन्छु Sarkar Dunga, that kind of a dialogue. यो नकारात्मक शब्दहरू चाहिँ छिटै सिकिन्छ Action, भनेको त्यही it's हो like हजुर ओ माय गॉड ला नाइ त्यो त सिकिरहेको छ अब मैले तपाईँले यही डाइलेक्ट बोल्नु पर्यो भने कसलाई बोल्नुहुन्छ त्यो बुझ्दैन मान्छेले तर यो त अहिले विष्णुजीलाई नै किनभने हि इज राइट हो मेरो छेउमा अनि उहाँले सिकाउनु भएको चिज हो त्यही भएर उहाँलाई नै भन्थेँ विष्णुजीहरूले जस्तो यो फिल्मको लागि आँचलजी भन्दा अगाडि अरू हिरोइनहरूसँग कुरा गर्नुभयो मैले धेरै एक्ट्रेसहरूसित भेटेको थिएँ मैले बट फाइनली आई थिङ्क आफ्टर लुकिङ एट द क्यारेक्टर अब तपाईँहरूले जब क्यारेक्टराइजेसन हेर्नुहुन्छ है एन्ड द फेस मैले त्यही भन्नु लाग्थेँ थिएँ द्याट सी इज गट अ फेस विच हेज नेपाली फिचर्स विच क्यान सुट इन द साउथ विच क्यान सी इज गट डिफ्रेन्ट ब्लेन्ड अफ अब तपाईँले भन्न चाहिँ है कहाँको बेलेरको त्यस्तो क्या सो सी ब्लेन्ड्स हर सेल्फ एन्ड आई थिङ्क सी इज गट अ फेस विच विल डेफिनेटली सेल इन तेलुगु एन्ड इन बलिउड एज वेल एन्ड त्यसो आई मिन आई थट सी वाज अ पर्फेक्ट चोइस फिल्ममा आँचलजीले तेलुगु नै बोल्नुहुन्छ कि नै नेपालीमा बोल्नु हाम्रो जो पुरा जो एपिसोड छ त्यो नेपालीमा हुन्छ अब किन भने त म तपाईँ सानो एक्जाम्पल दिन्छु क्या अब मलाई मेरो साथीहरूले अनि अर्को डाइरेक्टरहरूले मलाई सोधिरहेको थिएँ क्या तेलुगुको मान्छे गएर अब नेपाली कसरी बोल्छ भनेर अब तेलुगु मुभी हो है अब वहाँबाट आएर मैले सबैले तेलुगु बोलाइदिएपछि इट डजन्ट मेक सेन्स है अब सबैले तेलुगुमा बात गरेपछि इट डजन्ट मेक एनी सेन्स मेरो एउटा स्पाईको रोल हो है आई एम ए स्पाई सो बेसिकली वेन ए स्पाई इज असाइन्ड अ मिसन सपोज म इटली गएँ या म जापान गएँ है आई हेभ अ वीक्स टाइम एन्ड दे आर सो इन्टेलिजेन्ट द्याट दे लर्न द ल्याङ्ग्वेज सो द लजिक हियर इज द्याट बिकज आई हेभ बिन असाइन्ड फर अ भेरी पावरफुल मिसन इन नेपाल म नेपाली सिकेर आउँछु बिकज आई हेभ टु ब्लेन्ड लाइक ए नेपाली इफ आई हेभ टु क्याच समवन हियर अब कसले पकड्ने हो के हो थाहा छैन अब है नेपाली म अब आएर मलाई नेपाली थाहा छैन म हिन्दी बोलेपछि यु नो कि दिस मन इज अ समथिङ्स अड अबाउट दिस सो फर मी टु कम्प्लिट द मिसन आई हेभ टु लुक फिल एन्ड टक लाइक ए नेपाली है सो द्याट्स द बेसिक प्लट एन्ड देन आई कम हियर एन्ड कोसँग भेट हुन्छ के हुन्छ सबै नेपालीमा छ ओके आँचलजीको चाहिँ ओभरअल एक्सपिरियन्स भनौँ न आँचलले चाहिँ तेलुगु फिल्ममा फिल्म होइन विशेष गरी अलिकति यो फिल्म चाहिँ हिट नै भइरहेको थियो न्युज हिट भइरहेको थियो र तपाईँको ओभरअल एक्सपिरियन्स कस्तो रह्यो विशेष गरी अब अलिकति अर्को मुलुकको एक्टरहरू चाहिँ कस्तो हुँदो रहेछ काम गर्नु कस्तो पाउनुभएको हामीले हाम्रो चाहिँ जति दिनसम्म काम भयो वी लाइक इन्टु वर्क मात्र थियो कि काम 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 मात्र भयो कि होइन त्यसरी मैले भने नि अघि पनि मैले भित्र भनेको थिएँ वाज सो प्यासनेट त्यो स्क्रिप्ट भन्दै किनकि मैले चाहिँ हाफ एन आवर मात्र छ किनभने मेरो यहाँ वेडिङ अटेन्ड गर्नुपर्ने थियो यही ठाउँमा उहाँहरू यही ठाउँमा आउनु भएको थियो त्यो कारणले मलाई आधी घन्टामा उहाँले भन्नुपर्ने त्यो मान्छेहरू प्रेसर हुन्छ त्यो कति कुरा छुटपुट हुन्छ तर उहाँले केही पनि छुटाउनु भएन क्या उहाँले एज अ डिरेक्टर पनि मलाई भन्नुभयो स्क्रिप्ट एज एन एक्टर पनि भन्नुभयो भनेपछि त्यो हेर्दाखेरि चाहिँ मैले कति प्यासन रहेछ कि बिकज अब त्यत्तिकै कसैले आएर म फिल्म बनाउँछु वी आर फ्रम इन्डिया भनेर त्यो एक्साइटमेन्ट हुने भन्दाखेरि पनि हामीले चाहिँ राम्रो काम मेरो काम या भनौँ सबैको काम सबैले देख्ने गरी राम्रो होस् भन्यो त्यो त जसको नि इच्छा हुन्छ त्यही नै उहाँको स्क्रिप्ट बनाएर उहाँको डेडिकेसन हेरेर चाहिँ म लाइक आई वाज रियली ओके विथ द स्क्रिप्ट एन्ड अल अनि पछि फ्लोरमा गइसकेपछि दे आर रियली फ्रेन्डली कस्तो अर्कै नौलो एक्सपिरियन्स भयो भनौँ न फ्लोरमा चाहिँ जस्तो एकदम तपाईँको बारेमा अपडेटेड हुनुहुँदो रहेछ होइन
हजुर आज हरेक कन्ट्रोभर्सीको रिक्याप जस्तो भइरहेको छ आजको तर हाम्रो विष्णुजीले चाहिँ खोलिदिनु भयो होइन एज अ पर्सन विशेष गरी बाहिरबाट यहाँ काम गर्न आउने एक्टर उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ कस्तो बानी व्यवहारको हुनुहुँदो रहेछ एउटा को एक्टरलाई ट्रिट गर्ने कस्तो पाउँदो रहेछ उहाँहरूको चाहिँ कस्तो हो भने मेन चाहिँ मलाई उहाँ अब नेपाली नै हो नि त नेपाली फर्स्टमा नेपाली नै भएको भएर चाहिँ त्यो मैले कहिले फरक देशको मुलुकको मान्छे भनेर त्यसरी हेर्ने मैले हेर्दै हेरिनँ त्यो दृष्टिकोणले हेरिनँ मैले चाहिँ हिज फ्रम नेपाल अब नेपालको सबै कुरा थाहा हुनुपर्छ होइन नेपाली हो भनेपछि हामी नेपाली नै जसरी नै त्यो कन्भर्सेसनहरू सबै त्यो नर्मलै थियो त्यस्तो केही उ थिएन तर उहाँहरूको काम गर्ने तरिका चाहिँ अलिकति फरक छ हाम्रो भन्दा आजलजीले हुन्छ नि तेलुगु मुभीहरू कतिको फलो गर्नुहुन्थ्यो कतिको हेर्नुहुन्थ्यो के मन पर्थ्यो खास तेलुगु मुभीको यसो हेर्दा होइन त्यहाँको एक्सनहरू मन पर्थ्यो कि रोमान्टिक सिन्सहरू मेन त एक्सनै हो उता फिल्मको चाहिँ एक्सनै हो किनभने बच्चामा खुब हेरिन्थ्यो यो फिल्महरू होइन ह्या गरेर पुरा हल्लेको होइन धरती हल्लेको सो इट्स नाइस अब आफूले हेरिरहेको फिल्म अब त्यहाँ कनेक्ट र नेपाल चिनाउन पायो भने चाहिँ यो त गर्वको कुरै हो जस्तो लाग्छ मेन त यो मुभीमा चाहिँ खास के छ कस्तो क्यारेक्टर हो अलिकति स्पेसिफिकली भन्नु अलिकति भन्नै मिल्दैन के यो यति पनि भन्न नमिल्ने एक्सनहरू केही पनि छैन तर यु हेभ टु वाच अलिकति भन्नै मिल्दैन क्या केही भन्नु मिल्दैन कि मेरो क्यारेक्टर त्यो नि मिल्दैन त्यो भनेपछि सबै आइहाल्ने हिरो हिरोइनको के हुन्छ अब त्यस्तै खालको हजुर हजुरले चाहिँ किक बक्सिङ सिक्दैछु भन्नुभएको हजुर मुभीको लागि हो कि के हो किक बक्सिङ चाहिँ म चाहिँ कस्तो छु भने मलाई अलि इन जेनरल सबै कुराहरू सिक्न मन लाग्छ ड्रम सिक्न मन लाग्छ ड्रम सिकि भ्याएँ होइन किक बक्सिङहरू अब नौलो कुराहरू सिक्न मन लाग्छ के भने ज्याक अफ अल मास्टर अफ नन हो क्या म सबै कुरामा हात हालेको छु पोक त चाहिँ कुनै कुरामा छैन ड्रम एक्टिङमा एउटा छ अब त्यो पनि मैले भन्ने कुरा होइन त्यो दर्शकहरूले भन्ने कुरा अब कतिको लेभल अब यो सिक्दै गर्ने चिज हो किक बक्सिङ चाहिँ सायद अब हामीहरू एक्टरले चाहिँ यस्तो कुराहरू सिकिरहँदाखेरि चाहिँ भोलि कसैले आएर किक बक्सिङ गर्नुहुन्छ या एक्सन फिल्म गर्न सक्नुहुन्छ भन्दाखेरि नाइ म सिक्छु भन्न नपरोस् म गर्न सक्छु मलाई आउँछ है भन्न परोस् त्यही भनेर चाहिँ म सबैमा अलिअलि हात टुच्च केही नै आउँदैन भन्न नपरोस् खालको